to the top, leave a legacy. If I got something to say, you better let me speak. Turn it up a new degree, bitch, you ain't seen anything. I pop off with the new rock. I'm sick of all the bad thoughts, people who are half-nots. You are not as tough as नमस्कार। आज म टोखा वडा नम्बर 2 स्थित रहेको यो तलेजुको मन्दिर, यो पुरानी पेगोरा शैलीमा बनाएको छ। यो फल्चा पनि हाम्रो पौराणिक झल्कनी गरी बनाइएको छ। तर मात्र यो ढलान गरेको अवस्था छ। तर यहाँ पुरिएकोहरू त अति मनमोहक। हेर्नुहोस् त कति राम्रो टोखाको तलेजु भवानी। यहाँ धेरै मर्मत कार्य गर्न बाँकी रहेछ। टेरिकोट्टाले सजाइएको छ। नजिक फेरि वृक्ष पनि छ। परको घर पनि टेरिकोट्टाबाट सजाएको छ। यो हाम्रो नेवारी कला कौशलले परिपूर्ण भएको देख्दैछु म। धन्यवाद। नजिकै यता वडा कार्यालय रहेको छ। भित्रलाई अलिकति चाहिँ पौराणिक दिन बाँकी रहेछ। धन्यवाद।